नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द फरार सांसद पक्राउका लागि गृहमन्त्री रवि लामी छानेले दिएको निर्देशन प्रहरीले पालना नगरेको र यसप्रति गृह मन्त्रालयको ध्यान आकर्षण भएको भन्दै गृह मन्त्रालयले विज्ञप्ति निकालेको केही घन्टा व्यतीत भइसकेको छ र गृह मन्त्रालयको त्यो विज्ञप्ति आइसकेपछि स्वयं मन्त्रीले फेसबुकमा यो सम्बन्धी एउटा स्टाटस लेखेको पनि केही घन्टा व्यतीत भइसकेको छ तैपनि फरार भनिएका सांसद पक्राउ परेको खबर सार्वजनिक भएको छैन गृह मन्त्रालयको त्यो विज्ञप्ति अनि गृहमन्त्री रवि लामी छानेले यही विषयलाई लिएर सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्टाटसलाई कतिपयले स्टन्ट भन्न भ्याएका छन् अनि कतिपयले निरीह गृह मन्त्री भनेर भनेका छन् अनि कतिपयले चाहिँ कम्तीमा गृहमन्त्रीले काम त सुरु गर्नुभएको रहेछ नि यस्तो पो हुनुपर्छ त गृहमन्त्री जब प्रहरीले मानेन तब उहाँले जनतालाई गुहार्नु भयो नि यो हो काम गर्ने तरिका भनेर प्रशंसा पनि गरेका छन् गृहमन्त्रीको त्यो निर्देशन, हो, निर्देशन के हो त्यो निर्देशन पालना नभएकै हो भनेदेखि किन भएन होला यसका पछाडिका कारण के के होलान् अनि फेसबुकमा स्टाटस लेखेर सार्वजनिक रूपमा विज्ञप्ति निकालेर कुनै पनि फरार अभियुक्त पक्राउ पर्छन् यो कस्तो तरिका हो हामी आजको यो कार्यक्रममा विशेष गरी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ अनि यो सँगसँगै अब राष्ट्रपतिको निर्वाचन पनि हुँदैछ केही समयपछि राष्ट्रपतिको त्यो निर्वाचनसम्म पुग्दाखेरि यी र यस्तै विषयका कारणले गर्दाखेरि अहिलेको सत्ता गठबन्धन गर्ल्याम गुरलुङ हुन पनि सक्छ भनेर केही विश्लेषकहरूले भनिरहेका छन् होला चाहिँ के हामी आजको यो कार्यक्रममा यिनै विषयहरूको सरफेरामा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेवानी उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई नमस्कार एउटा विषय जो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ गृहमन्त्रीले एउटा निर्देशन दिएको प्रहरी प्रशासनलाई तर प्रहरी प्रशासनले त्यो निर्देशन पालना नगरेको भनेर गृह मन्त्रालयले नै एउटा विज्ञप्ति निकालेको छ सा। गृहमन्त्रीको सामाजिक सञ्जाल फेसबुकमा एउटा स्टाटस आछ तपाईँले चाहिँ यसलाई कुन रूपमा लिनुभएको छ मैले त्यहाँबाट कुराकानी सुरु गरेँ त्यो चाहिँ कस्तो हो भने हाम्रा नेता अथवा मन्त्री उनीहरूले के बुझे भने हामीहरूले बोल्ने बित्तिकै जम्मै काम हुन्छ उदाहरणलाई एउटा बिग्रेको मोटरसाइकल छ बिग्रेको मोटरसाइकल तपाईँलाई मिस्त्रीकामा लानु पऱ्यो मिस्त्रीले त्यसका कुन कुन पार्ट बिग्रे के समस्याका कारणले त्यो मोटरसाइकल चलेन पत्ता लाएर त्यो समाधान गर्नु गर्नुपऱ्यो अथवा कुन पार्ट्स बिग्रो हटाइदिनु पऱ्यो <laughs> हटाइदिएपछि स्वतः तपाईँको मोटरसाइकल चल्छ तर हाम्रा नेताले चाहिँ के बुझे भने हामीहरूले बोल्ने बित्तिकै हामीहरूले फेसबुकमा स्टाटस लेख्ने बित्तिकै हामीहरूले पत्रिकामा इन्टरभ्यू दिने बित्तिकै सब कुरो भइहाल्नुहुन्छ भइहाल्छ जस्तो अघि मैले मोटरसाइकलको उदाहरण लिएँ त्यो मिस्त्रीले बिग्रेको पाठको पहिचान नगरिकन बाहिर बसेर वन कि वन यसो घर उसो घर कुद चाँडोहीन स्टार्ट भइजा भनेर त तँ मर्छ अहिले स्टार्ट हुँदैन हाम्रा मन्त्रीजीहरूको समस्या के भयो भने समस्या के हो नै पहिचान गरेन यिनीहरूले mm -hmm. राज्य त कानुनबाट चल्छ नि जस्तो अहिले स्वास्थ्य राज्य मन्त्री तोसेमा कार्की उनले के घोषणा गरिन् भने अब मान्छे पैसा बे नभएको कारणले अब मर्दैन त्यो अमेरिकामा चाहिँ के रहेछ भने हरेक नागरिकको बिमा हुन्छ बिमा हुने बित्तिकै कोही मान्छे एक्सिडेन्ट भएर पुर्याइदियो अथवा पैसा नभएर चाहिँ तपाईँको हस्पिटलाइज भयो भने उसको बिमा लेख नम्बरबाट त्यसको टोटल औषधि गरिदिन्छ अथवा कोही मान्छे चाहिँ बिमा लेख छैन बिमा लेख छैन भने त्यहाँको कानुन के रहेछ भने यसको औषधि चाहिँ तिमी गरिदेऊ त्यो औषधि गरे बापतको पैसा यसको ब्याङ्क एकाउन्ट छ भने तिमीले सिधै तान्न पाउँछौ होइन बे एकाउन्ट रहन्छ अरू कुनै प्रपर्टी रहेछ भने पनि प्रपर्टीबाट लिन पाउँछौ त्यस्तो केही छैन भने पनि यसले कमाएर तिर्छ यसबाट म तिमीलाई दिलाइदिन्छु भन्ने एउटा कानुन छ त्यो कानुन भएका कारणले अमेरिकामा कोही पनि मान्छे एक्सिडेन्ट भएर जाओस् पैसा नभएर हस्पिटलमा पुगोस् त्यो मान्छेलाई पैसा तेरो छ अब म तँलाई औषधि गर्दिनँ यो यति औषधि ले भनेर मैले तेरो मान्छेलाई भन्ने तेरो त मान्छे पनि रहन्छ भनेर त्यो सिस्टम भएको कारणले अमेरिकामा मान्छे पैसा नभएको कारणले मर्दैन <laughs> अब यहाँ पनि पहिले त्यो सिस्टम हाल्नु पऱ्यो नि एउटा कानुन बनाउनु पऱ्यो जम्मै नागरिकलाई अनिवार्य रूपमा तपाईँको चाहिँ भनेको होइन यो खराब सिस्टममा रहेर मन्त्रीहरूले जुन निर्देशन दिइरहेका छन् ती निर्देशन कार्यान्वयन हुन सक्ने अवस्थाै छ मोटरसाइकल बिग्रिएको छ त्यो मोटरसाइकललाई त दगुर त चल त तर भनेको भरले यो फेरि निर्देशन चाहिँ कस्तो भने यिनीहरूलाई अब यी लामो समय पञ्चायतमा जन्मेका पञ्चायतमै हुर्केका मान्छे पञ्चायतमा चाहिँ राजाको निर्देशन किन कार्यान्वयन हुन्थ्यो भने राजाको निर्देशन अलरेडी कानुन हुन्थ्यो राजाले निर्देशन दिने बित्तिकै संविधानले पनि बाटो छोडिदिनु पर्थ्यो कुनै तत्त ऐन छन् निजामती ऐन छन् अरू भ्रष्टाचार ऐन छन् जे जे छन् त्यसको ठाउँमा राजाको हुकुम अटोमेटिक गएर बस्थ्यो त्यो कारणले राजाको हुकुम अथवा राजाले बोलेको कुरो चाहिँ प्रशासनिक निकायले कार्यान्वयन गर्थे उदाहरणलाई भन्नुहोस् एयरपोर्टमा उहाँहरूले एउटा मान्छे पेसेन्जर विदेशबाट आएकामा कतिवटा मोबाइल ल्याउन पाउने भन्ने राजपत्रमा सूचना छ राजपत्रको सूचनाले के दोख दियो एउटा मोबाइल चाहिँ तिमी सु शु... नि शुल्क लान पाउँछौ एउटा मोबाइल चाहिँ तिमीले शुल्क तिर्नुपर्छ कर तिर्नुपर्छ भन्ने राजपत्र आयो अब प्रधानमन्त्रीले होइन दुईवटा अथवा पाँचवटा मोबाइल वैदेशी रोजगारमा काम गरेका मान्छेलाई दिने भन्ने हो भने पहिले प्रधानमन्त्रीले के भन्नु पऱ्यो भने त्यो राजपत्रको सूचना संशोधन गर्नलाई तिमी टिप्पणी ल्याउ त भनेर टिप्पणी मगाउनु पऱ्यो अनि फलाना मितिको राजपत्रमा एउटा मात्रै मोबाइल दिन छुट दिने रहेछ मैले दुईवटा मोबाइल दिने भनेर रा त्यो राजपत्रको सूचना नि राजपत्रमा प्रकाशित हुनु पऱ्यो अनि कर्मचारीले निर्देशन दिनै पर्दैन कर्मचारीले राजपत्र हेर्छ राजपत्र हेऱ्यो भयो भने एउटा छोड भने ए ठाउँमा एउटा छोड्छ दुईवटा छोड भने हामी दुईवटा छोड र अहिलेका जति हाम्रा प्रधानमन्त्री नेता पर्फेक्ट चाहिँ पञ्चायतका मन्त्री भएका भए चाहिँ यिनीहरू राम्रैसँग काम गर्न सक्षम रहेछन् किनभने त्यो त त्यतिखेरको त राजाको हुकुम राजालाई यसो बोलिदिनु पर्यो भन्ने राजाले हुकुम गरेपछि त्यो राजपत्र पनि संशोधन हुन्थ्यो उहाँहरूले के बुझ्नु भएन भने राज्य चलाउने प्रक्रिया के हो बोला बोलीका भरमा राज्य चल्छ राज्य त कानुन बमोजिम चल्छ कानुनको शासन हो उहाँहरूले जे काम गर्नुपर्छ पहिले कानुन बनाउनुपर्छ hmm. तर केही पनि नगरी जम्मै बोल्ने बाहेक सामाजिक सञ्जालमा लेख्ने बाहेक जस्तो भनौँ न उहाँलाई यतैतै एउटा संसद भएको जुन चाहिँ मुद्दा छ hmm. त्यो मुद्दालाई उहाँले आदेश दिँदा पनि सामाजिक सञ्जालमा भन्नु पर्दैन पर आदेश चाहिँ वक्तव्य जारी गर्नु पर्दैन कसको ड्युटी हो त्यो त्यो चाहिँ आइजिपीको ड्युटी त चौ चो, चौबिस चो, घन्टाभित्र यो मान्छेलाई पक्री यो पक्रेन भने तँलाई कारवाही गर्छु भनेर त्यो काम गरेन भने आइजिबीलाई कारबाही गर्ने बित्तिकै त भोलिपल्ट काम गर्न थालिहाल्छ अब जस्तो गृहमन्त्रीले नि गृहमन्त्री रवि लामी छानेले फरार सांसदलाई पक्राउ गर्न भनेर पटक पटक निर्देशन दिएको छु भनेर भन्नुभएको छ जस्तो राप्रोपाको चियापान कार्यक्रममा पनि मैले निर्देशन दिइसकेको छु भनेर भन्नुभयो अब त्यो उहाँको त्यो निर्देशन कार्यान्वयन भएन या उहाँले कुन ढङ्गले निर्देशन दिनुभयो त्यो पनि थाहा भए होइन र पछि विज्ञप्ति नै निकालेर भन्नु पऱ्यो कि निर्देशन उपप्रधान तथा गृहमन्त्रीले दिइसक्नु भएको छ तर कार्यान्वयन भएन ध्यान आकर्षण भएको छ भनेर उहाँले विज्ञप्ति निकाल्न लगाउनु भयो होइन अघि म भन्दै थिएँ जस्तो फेसबुकमा स्टाटस पनि लेख्नु भयो हामी कसैलाई छोड्दैनौँ गृह मन्त्रालय किन्स पनि सर्दैन पछि अर्दैन भनेर उहाँले त्यो पनि लेख्नु भयो वास्तवमा गृहमन्त्रीको त्यो निर्देशन गृहमन्त्रीले दिएकै हो भनेदेखि त त्यहाँ अरू विधि प्रक्रिया ती त्यस्ता ले जो एकजना फरार सांसदलाई पक्राउ गर्ने कुरामा केही बाधक बन्छन् कुनै बाधक बन्दै र फेरि तपाईँको एउटा हाम्रो प्रहरी यति बढी सक्षम छ हाम्रो सिमानाभित्र कुनै पनि मान्छेलाई चौबिस घन्टाभित्र लिए भनेर आदेश दिनु हो भने जुनसुकै हो जुम्लाको कुनै एउटा दुर्गम त्यो चाहिँ तपाईँको चाहिँ पहरामा लुकेको मान्छे होस् अथवा थाप्लेजुङको चाहिँ तपाईँको दुर्गम गाउँमा बसेको मान्छे होस् त्यो प्रहरीले चौबिस घन्टाभित्र त्यो मान्छेलाई हाजिर गराउँछ त्यति सक्षम छ हाम्रो प्रहरी र उहाँले के गर्नुभयो भने पब्लिक कन्जम्सनलाई भन्नुभयो तर सँगसँगै प्रहरीलाई चाहिँ के आदेश दिनुभयो भने म पनि भन्दै गर्छु तँ चाहिँ नपक्रिनँ पब्लिक कन्जम्सनलाई चाहिँ पक्रिभ भने अब उहाँको मन्त्रीले वक्तव्य जारी गरेर त्यो मान्छेलाई पक्री भन्दा पनि हाम्रो प्रशासनले पक्राउ गर्न गर्दैन भने उहाँ त्यो पदमा बस्न हैसियत हो त उहाँको पछाडि दुईवटा कारण भए एउटा कारण गृह मन्त्रालयको चाहिँ पावर उहाँसित छैन त्यो गृह मन्त्रालयको पावर अरूले नै एक्सर्साइज गरिराखेको छ त्यो प्रमाणित हुन्छ अर्को कुरो के प्रमाणित हुन्छ भने हाम्रो प्रहरी असक्षम छ जस्तो भन्नु न संसदैबाट संसदमा भन्नुहोस् गेटदेखि चारवटा सेक्युरिटी चेक जसको प्रहरीले नै सेक्युरिटी चेक गर्छ त्यो प्रहरीलाई त हरेक कुन कुन तपाईँको चाहिँ फरार अभियुक्त छन् त उनीहरू लिस्ट मोबाइलमै छ उसको लिस्ट त त्यो लिस्ट भएको मोबाइलको लिस्ट भएको त्यो गेटबाट त्यो प्रहरीले किन पक्राउ गर्दैन संसदभित्र पक्राउ गर्न पाइँदैन पाइन्छ कि नपाइँदैन संसदभित्र अपराधी भएका ठाउँमा अपराधीलाई किन पक्राउ गर्नु संसदभित्रै एकजनालाई पाइन्छ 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 त्यो त अदालतको आदेश दिएको नभए त जम्मै मान्छेलाई तपाईँको त्यसरी त कुनै प्रिभिलेज छैन प्रिभिलेज नभए त पक्राउ गर्नुपऱ्यो त्यही पक्राउ गर्नलाई कुनै सध्ये मान्छे आउँछन् कि बेटिङ मान्छे आउँछन् गेटबाट त मान्छेलाई प्रहरी ड्युटी दिएर ए हेरै यो मान्छेको यसलाई भन्नुहोस् न भोलि यो पनि गर्न सक्दैन भने संसदभित्र त गैर संसदमा नि प्रवेश गर्न पाएँ नि त जसरी अपराधी प्रवेश गरौँ अपराधी तो प्रहरीले छुट्याउन सक्दैन भने कोही मान्छे संसद हो कि होइन भन्ने पनि त छुट्याउन सक्दैन त्यसको अर्थ दुईवटा आयो एउटा प्रहरीको उहाँको गृह मन्त्रालय उहाँको पकडमा छैन अहिले सामाजिक सञ्जालमा आइरहेको छ यो गृह मन्त्रालय त केपी शर्मा ओलीले पो चलाउँछन् त यी त खालि भाषण गर्ने मन्त्री मात्रै हुन् यिनको तपाईँको आदेश कार्यान्वयन हुँदैन फेरि आदेश दिनुपर्ने विषय नै होइन यही भन्नुहोस् न यो चाहिँ बानेश्वर एरियामा तपाईँको मा हुनुहुन्छ वहाँ <laughs> बानेश्वर एरियामा हुनुहुन्छ भने बानेश्वरको यो एरियाको तपाईँको बिटलाई अथवा त्यहाँ त्यहाँको थानालाई यो मान्छेलाई पक्राउ गर भन्यो भने पाँच मिनट पक्राउ गरिदिन्छ तर उहाँ दोहोरो भूमिका खेल्नु हुँदैछ एकातर्फ केपी शर्मा ओली अथवा एमालेको भनाइभन्दा बाहेक उहाँले काम गर्न सक्नुहुन्न किन त एमालेको संसद हो अर्कोतर्फ जनतालाई झुक्याउनु के छ भने म जनताको काम चाहिँ गर्दैछु है वक्तव्य दिँदा पनि पक्राउ परेन हामी एकदम कार्यान्वयन गर्दैछु भनेर यो जनतालाई अल्म ल्याउने भने नि अघि मैले सुरुमा मोटरसाइकल त्यो बिग्रेको पार्ट्स छैनफेर्ने अनि बाहिर त मोटरसाइकल चल्की चल भनेर चल वक्तव्य जारी गर्ने त्यो भनेर त मोटरसाइकल हिँड्दैन त्यसले गर्दाखेरि उहाँका पकडमा प्रशासन छैन र राजनीतिज्ञले कुनै पनि काम मुखले गर्ने होइन के गर्नुपर्छ भने कुनै पनि काम गर्नुभन्दा अगाडि ऐन बनाउनुपर्छ जस्तो यो जे उसको छ नि त्यो समाधान भोगी भएन राजपत्रमा आयो आए कि आएन थाहा छैन मोबाइलवाला अब उहाँहरू जम्मै त गरिदिने जसलाई जे भनौँ त यो गरिदिइहाल्ने कानुन त छैन त्यसैले उहाँहरूको अझ हाम्रो राज्य सञ्चालन गर्ने त प्रक्रिया के हो भने हरेक पार्टीले घोषणापत्र बनाउँछ चुनाउमा जान्छ त्यो घोषणापत्र त्यो मान्छे सरकारमा आएपछि त्यहाँ लेखेका कुरालाई कार्यान्वयन गर्न कानुन बनाउनुपर्छ पहिले कानुन बनाएपछि अनि कानुन त जम्मैले कार्यान्वयन गर्छन् अब यहाँ चाहिँ जम्मै मुखैको भरमा जम्मै श्री दिन भएका छन् सब श्री दिनको हुकुम प्रभागी जारी गरेका छन् अब हुकुम प्रभागीले के हुन्छ आज होइन भनेपछि यो जुन सांसद पक्राउ गर्ने त्यो प्रक्रिया विधि त्यस्तो फरक केही छैन केही पनि छैन खालि सूचना दिनुपर्छ पक्राउ गरेपछि पक अरू जेनरल मान्छे पक्राउ गरेपछि सूचना दिनु पर्दैन संसद पक्राउ गरियो भने संसदलाई जानकारी दिनुपर्छ पक्राउ गरिसकेपछि होइन पक्राउ गरिसकेपछि यो संसद चाहिँ मैले पक्राउ गरेर राखेको छु है यो अपराध बापत भनेर संसदलाई जानकारी दिनुपर्छ किनभने संसदमा हाजिर हुने मान्छे हो त त्यसैले त्यो बाहेक अरू कुनै थप प्रक्रिया छैन भनेपछि अहिले जसरी उहाँले पटक पटक निर्देशन दिएको भनेर भनिरहनु भएको छ प्रहरीले टेरेन भनेर भनिरहनु भएको छ यहाँको बुझाइ भनेको चाहिँ गृहमन्त्री रवि लामी छानेले दोहोरो भूमिका खेलिरहनु भएको छ हो एउटा त्यही मान्छेलाई नपक्राउने भूमिका पनि जुन उहाँलाई मन्त्री बनाउने गृहमन्त्री बनाउने पार्टीको मान्छे हो त्यो त त्यो पार्टी त्यो मान्छेलाई पक्राउ नगरोस् भन्नेमा छ तर उहाँको पब्लिक पनि पनि सँगसँगै छ पब्लिकलाई चाहिँ मैले आदेश दिएको छु आजै पक्रिन्छ भोलि नै पक्रिन्छ भन्छु उहाँलाई चाहिँ केपी शर्मा ओलीलाई चाहिँ के भन्नुहुन्छ भने म पब्लिकलाई कन्जम्सनलाई चाहिँ भन्छु तर मेरो प्रहरीले पक्राउ गर्दैन यति यत्रो ठुलो हल्ला भइसक्यो भन्नुहोस् <laughs> त यो तिन चार पाँच दिनदेखिको हल्ला हो त्यो मान्छे पक्राउ हुन त अहिले फेरि सजिलो के छ भने जुन मोबाइल नम्बर छ नि त्यो मोबाइल नम्बरले पुलिसले उहीँ अफिसमा बसी बसी यो मान्छे फलान्टाउँछ भनेर झ्याप गाडी लिएर गएर पक्रिनु सक्छ कुन टा कुन ठाउँमा त यो मान्छे घर समेत लोकेट गर्न सक्छ अहिले त मोबाइलबाट त्यस्तो हुँदा हुँदै पनि खालि वक्तव्य जाने र एउटा सँगसँगै के हुनसक्छ भने जो मान्छे हिम्मत भएर कि महत्त्व के हुन् चाहिँ तपाईँको महतरिका तरिका एक्का सम्झद उनलाई पनि हिम्मत के भएको हुन। हुनसक्छ भने सत्र हजार मार्ने त प्रधानमन्त्री भएका ठाउँमा म त एउटा मार्ने हो त्यो सत्र हजार मार्नेलाई पक्राउ गर्न नगर्ने हाम्रो प्रहरी प्रशासन पाँच हजार त मारेको साबिती नै भए प्रधानमन्त्री अब प्रधानमन्त्रीलाई पक्राउ गर्दैन भने म एकजना मार्नेलाई कसरी पक्राउ गर्छ भन्ने उनलाई पनि हिम्मत त्यो कारणले बढेको का हुनसक्छ र हाम्रो अहिले संसदमा त अपराधिक ब्याकग्राउन्ड नभएका है सय काट तपाईँको पाँच दसजना पनि मान्छे छैनन् होला जब हामी नेपाली जनताले जो मान्छेसित अपराधिक ब्याकग्राउन्ड छ त्यो अपराधिक ब्याकग्राउन्डलाई मात्रै राजनीति सम्झिन्छौँ हामी Mm -hmm. त्यो राजनीति अपराध ब्याकग्राउन्डमा भएका मान्छेलाई हामीहरूले भोट हाल्छौँ भने अनि अपराधीलाई कसरी समाउँछ निरपराध मान्छे चाहिँ समाउँछ फेरि अहिले प्रहरी कार्यालयमा रेड गर्न जानुहोस् कति जान्छे तपाईँको औँचा मुद्दाका लेनदेन मुद्दाका कति मान्छे पुलिसले सु थोरेको छ त्योतर्फ चाहिँ रवि लामे छानेको ध्यान जाँदैन निर्दोष मान्छे चाहिँ थुन्ने थुनेपछि त्यहाँ थुने पैसा असुल गर्न पाइन्छ पैसा असुल गर्ने दोषी मान्छेलाई पक्राउ गर्दैन त्यसैले यो चाहिँ एउटा हाम्रो कानुन असफल राज्य प्रणाली असफल यो प्रणाली असफलका थाको राम्रो के हो भने प्रमाण हो यति दुनियाँले हल्ला गर्दा गर्दै पनि संसदमा त्यसरी प्रश्न उठ्दा उठ्दै पनि के भन्नु पऱ्यो यो मान्छे फरार भएर नेपालको सिमानाभन्दा बाहिर गएर विदेश भागिसकेछ फला ठाउँबाट त्यो भाग्ने फेरि कसरी दियो काठमाडौँमा त पाँच पाँच मिनटमा त्यो मान्छेलाई सिल गर्न सकिन्छ जतिवटा पाँच छवटा नाका छन् यो होलियाको मान्छेलाई जान नदे भन्ने एयरपोर्टमा चाहिँ तपाईँको चाहिँ खबर गर्ने बित्तिकै त्यो मान्छे बाहिर निस्किन सक्दैन भूमिगत पनि यहाँ हुन सक्दैन त्यसैले यो के हो भने हाम्रो राज्य प्रणाली त्यसमा पनि गृह मन्त्रालय चाहिँ के हो भने असफलताको राम्रो प्रमाण हो त्यति मात्रै होइन राज्य प्रणाली नै असफल छ नि नेता प्रधानमन्त्री जहाँ गयो तिम मगैले बोलिदिया छ सेरी तिनको जस्तो सेरी तिनको जस्तो हुकुम त अहिले कारण हुँदैन अहिले अहिले जस्तो गृहमन्त्रीले दिएको त्यो निर्देशन हुन त निर्देशन दिइरहनु पर्ने पनि होइन होइन ड्युटी हो नि त प्रहरीको ड्युटी हो तर गृहमन्त्रीले निर्देशन दिँदाखेरि समेत प्रहरी प्रशासनले त्यो मानेको छैन होइन भनेदेखि गृहमन्त्रीले प्रहरी महानिरीक्षकलाई तत्काल बर्खास्त गर्न सक्ने अधिकार त रहन्छ नि कि रहँदैन के हुन्छ होइन प्रहरी मानिसहरूलाई त्यतिसँगै बर्खास्त गर्न त जस्तो के के हुन्छ यो होइन उहाँले के हो भने जसको भन्नु न जुन ठाउँमा छ म मानले घन्टाइ गर्छ भनिसकेपछि त स्पष्टीकरण सोध्न सक्नुहुन्छ उहाँले होइन त्यसमै परेन नि जो काठमाडौँको भेलीको होला नि त कोही जिम्मेवार पदाधिकारी एआइजी होला एजी होला त्यो मान्छेलाई त उहाँले सरुवा गर्न सक्नुहुन्छ तैँले चौबिस घन्टाभित्र यो काठमाडौँको जिल्ला प्रहरीलाई चौबिस घन्टाभित्र यो मान्छेलाई पक्राउ गरिदिनु तँलाई सुरुवात गरिदिन्छु त्यसलाई चाहिँ फेरि कारवाही गर्न सक्नुहुन्छ तल्लो निकायवालालाई चाहिँ उहाँ कारवाही गर्न सक्नुहुन्छ आइजिपीलाई चाहिँ उहाँले मन्त्री परिषदमा लानुपर्छ त्यो पनि स्पष्टीकरणका दसवटा अचुत खारेज त्यो चाहिँ के के हुन्छ त्यो अलिकति प्रक्रिया भन्दा अब उहाँलाई चाहिँ कार्य क्षमताको अभाव भनेर पदबाटै निकाल्न सकिन्छ तर आजका भोलि हुँदैन केही प्रक्रियाहरू छन् त्यो प्रक्रिया पुरा गरेर मन्त्री परिषदबाट निर्णय मन्त्री परिषदले गरेको उहाँलाई जागिर दिँदा आइजिपीलाई मन्त्री परिषदबाट हटाउन सकिन्छ योभन्दा अगाडि अच्युत खरेल यही अर्को ध्रुबहादुर प्रधान धेरै आइजिपीका मुद्दा हामीहरूले सर्वोच्च हातमा हेऱ्यौँ केही कानुनी प्रक्रिया पुरा गरेर हटाउन सकिन्छ तर उहाँले के बुझ्नुहुन्छ जो प्रहरी प्रशासन रवि लामे छाने अथवा गृह मन्त्रीको हातमा केही पनि छैन उहाँभन्दा त ठुलो पदाधिकारी मैले खुसी बनाएर राखेको छु उनले मेरो जागिर खोज्न सक्दैनन् यिनको आदेश किन कारण गर्नु र मान्छेले तपाईँले भनेको कुरो दुईवटा कारणमा तो दुई मान्छेले मा मान्छ एउटा mm -hmm. तपाईँसित त्रास छ एउटा तपाईँसित mm -hmm. आश छ आश र त्रास दुइटै छैन भने कसैले पनि भनेको मान्दैन अब गृहमन्त्रीसँग न त्रास र छ न रहेछ र छ भनेपछि प्रहरीले किन मान्छ उहाँलाई मान्दैन त्यसैले यो चाहिँ अब भन्ने न अघि मैले भने प्रणाली असफलता मैले mm. बारम्बार भन्ने उठाउने गर्छु प्रणालीले काम गरेन है व्यक्तिले काम गर्ने होइन सिस्टमले काम गर्नुपर्छ सिस्टमले काम गरेन भने सिस्टम चाहिँ जम्मै फेल्योर छ अनि व्यक्ति एक्टिभ भएर त तपाईँको काम हुँदैन व्यक्तिले गर्ने काम होइन पहिले सिस्टम बनाउनु पऱ्यो नि सिस्टम बनाएपछि त अटोमेटिक रूपमा सिस्टमले काम गर्ने हो नि त्यसैले अब यो यो प्रश्नमा अब उठला हो प्रश्न उठिराखेका छ जनताले भनिराखेका छन् अब यसमा रवि लामे सानेको पनि प्रश्न उठ्छ अब तिमी त असक्षम रहेछौ तिम्रो भनाइ प्रहरीले मान्दा पनि मान्द रहेछौ तिमी त खालि देखाउने मन्त्री मात्रै रहेछौ देखाउने दाँत मात्रै रहेछौ चबाउने गृह मन्त्री त अर्कै रहेछ चबाउने गृह मन्त्रीले चाहिँ नपगडी भन्छ देखाउने गृह मन्त्रीले पगडी भन्छ हुन त गृहमन्त्रीका सल्लाहकारहरू होलान् होइन को को होलान् उहाँलाई सल्लाह दिनेहरू होलान् यद्यपि नमागेकै सल्लाह दिनु पर्दाखेरि पनि नि तपाईँ के सल्लाह दिनुहुन्छ ल उहाँले भने जस्तो प्रहरीले मानेन उहाँका अगाडि दुईवटा विकल्प के सल्लाह एउटा मानेन भने कि उहाँले त्यो नमान्ने पदाधिकारीलाई कारवाही गर्नुपऱ्यो एउटा उपाय अब त्यो कारवाही गर्न सक्नुहुन्न भने उहाँ पद छोड्नु पऱ्यो जुनमा गृहमन्त्रीले भनेको प्रहरी प्रशासनले मान्दैन भने त्यो पदमा त उहाँ त असफल भइसक्नुभयो त किन राख्ने अर्को मान्ने मान्छे ल्याउनु पऱ्यो नि त दुईवटा भाग त त्यसो छैन नमान्ने पदाधिकारीलाई खानु भन्छौँ कारवाही गर तँ आइजिपीमा नि पुग्नु पर्दैन जहाँ छ तँ मान्छे त्यसैको तँ लोकल थानालाई छ मा कारवाही गरे पुगिहाल्छ नि बानेश्वर एरियामा छ भने यही मानेश्वरको तपाईँको चाहिँ प्रहरी पिठलाई भने पुगो थानालाई भने पुगो त्यो थानाले पक्राउ गर्दैन भने त्यसलाई कारवाही गर्ने त्यसलाई त म गर्न सक्नुहुन्छ त्यो सक्नुहुन्न भने गृह मन्त्रालयको बागडोर गृह मन्त्रालयको शासन उहाँका हातमा छैन गृह मन्त्रालयको बाहिरबाट पर्दाभित्रबाट पर्दा, पर्दा देखाउने चाहिँ रवि लामी छाने पर्दाभित्रबाट शासन गर्ने मान्छे मन गृह मन्त्रालय चलाउने मान्छे चाहिँ अरू नै कोही छन् अहिले एकजना फरार भनिएका सांसदलाई समेत पक्राउ गर्न अहिलेको प्रशासनले सक्दैन अहिलेको गृह मन्त्रालय त्यसमा असफल हुन्छ भनेदेखि मान्छेहरूले के भनिरहेका छन् भनेदेखि जस्तो गृहमन्त्री रवि लामी छानेले संसदको रोस्टममा उभिएर छातीमा हात राखेर केही केही कसमहरू जसरी खानुभयो विशेष गरी भ्रष्टाचारीहरूलाई छोडिन्न भन्ने विषयलाई लिएर उहाँले जे भन्नुभयो नि आशावादी हुन सकिने ठाउँ नै छैन अब भनेर भन्छन् त्यति निराश भइहाल्नुपर्ने अवस्था सूचना भइसक्यो होइन म त म त के देख्छु भने निराशको पनि हब मागो जस्तो भन्नुहोस् न प्रचण्डले कहिल्यै म भ्रष्टाचार गर्छु भने छैनन् तर उनकै सहयात्री सत्र हजार मान्छे मार्दाको सहयात्री बाबुराम भट्टराईले जतिखेर उनको हैसियत भूपू प्रधानमन्त्रीको थियो प्रचण्डको हकमा तिनवटा अभियोग लगाए एउटा प्रचण्डले क्यान्टोन्मेन्टमा चौतिस अरब खाए एउटा एन्सेल माइन्डले बहत्तर अरब खाए एउटा बुढी गण्डकीमा तिनवटा नेताले ती तिन अरब खाएको कारणले म यो पार्टीमा बस्न सकिनँ जेनरल जनताभन्दा भूपू प्रधानमन्त्रीले प्रचण्डको विरुद्धमा एउटा जाहेरी हाले र प्रहरीको यस्तो जाहेरी कसैले पत्रिकामा लेख्छ कसैले बोल्छ भने पनि आफ्नो डायरीमा त जनाएर त्यसैलाई अभिजाहारी मानेर कारवाही गर्न सक्छ अख्तियार दुरुपयोगले पनि गर्न सक्छ भनेपछि पुष्पकमल दालका विरुद्धमा हालेको जाहेरी जो भूपू प्रधानमन्त्रीले जाहेरी हाले त्यो जाहेरीमा कारबाही हुँदैन र माधव नेपालले कहिले म भट्टाचार गर्छु भन्छ हिजो मात्रै माधव नेपालको पार्टीले एकदम अब चाहिँ सुशासन ल्याउनु परु एकदम चाहिँ उसको चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नुपऱ्यो अब एकदम चाहिँ एउटा जनताको पत्यार लागेको पार्टी चाहिँ समाजवादी पार्टी हुनु पऱ्यो नेकपा समाजवादी भनेर एउटा वक्तव्य जारी गरे हिजो त्यो कुरो माधव नेपालले ललिता निवासमा खाएको दुनियाँलाई थाहा छैन थाहा छ यही अघि मैले भने क्यान्टोन्मेन्टको फाइल म खोलेर कारवाही गर्छु भनेर एयरपोर्टमा जाँदा लोकमान सिंह कार्कीले वक्तव्य जारी गर्दा एयरपोर्टमा आउने बित्तिकै उनको जागिर गयो सस्पेन्ड भए माधव नेपालको ललिता निवास मै मुद्दा भएर निवेदक भएर सर्वोच्च आत्मा मुद्दा गर्दैछु त्यहाँ अहिले म भन्दैछु संसदमा पचास पर्सेन्टभन्दा बढी कुनै न कुनै अपराधमा आर्थिक र अपराध अर्को चाहिँ तपाईँको फौजदारी अपराध कुनै न कुनै अपराधमा संलग्न भएका मान्छे छन् जा। सार्वजनिक रूपमा चाहिँ तपाईँको अभियोग लगाएका मान्छे अब यहाँ त कस्तो भयो भने अभियोग नलागेको मान्छे चाहिँ अयोग्य हुने भयो ती त जम्मै योग्य यो, यो, यो हुने भन्नुहोस् त रवि लामै जानेको उनले आफू फेरि नेपालमा है अरू देशमा हुनुहुन्छ भने म त बेलायतको युवराजलाई पनि प्रहरीले तपाईँको गलतसँग ड्राइभिङ गरेकोमा लगाएर थानामा त्यहाँको युवराजलाई पनि थुन्छ बेलायतको प्रधानमन्त्रीले सिट बेल्ट नबाँधेको भनेर त्यहाँ जरिवाना तिर्नु तिर्नु अरू संसारका देशमा देश छ अमेरिकाको राष्ट्रपतिलाई पनि कारवाही हुन्छ हाम्रो देशमा चाहिँ त्यस्तो परिस्थिति छैन अहिले जस्तो भनौँ रवि लामै छानेको अगाडि अब दुईवटा प्रश्न उठे एउटा त नागरिकता आफ्नै मातहतको गृह मन्त्रालय छानबिन गर्न गरेको अवस्थामा उहाँ गृह मन्त्रालय छानेर जानुभयो छानेर mm -hmm. जाँदा अब गृह मन्त्रालयले त्यो उहाँको नागरिकता विषयमा केही बोलेन भने उहाँकै प्रभावले बोलेन नभए त आएकै रिपोर्ट त आउनु पऱ्यो नि त पब्लिकले केही भन्नु पऱ्यो नि त्यसैले अब उहाँका अगाडि अर्को दुलो धर्म सङ्कट चाहिँ अब त्यो जुन उहाँको नागरिकताको विषयमा गृह मन्त्रालयको एउटा तथ्यगत चाहिँ रिपोर्ट आएन भने उहाँले त हस्तक्षेप गर्नुभयो अब उहाँ नै अभियोग भएको छ अर्को शिक्षा मन्त्रीको पनि त्यही प्रश्न उठाएको छ अहिले हिजो सभामुख आए आउनुभयो उहाँ पनि एनजिओकै हुनुहुँदो रहेछ नेपालमा एनजिओ कुनै संलग्न नभएको त मान्छे नहुने भयो जनताले भोट पनि त्यही एनजिओवालालाई हाल्दा रहेछन् एनजिओ भनेपछि त ठुलो पैसाको पछाडि छ पैसा छ त्यहाँबाट एउटा च्यानल छ नि पैसाको एनजिओ भनेपछि ल बाल बालबच्चाका लागि पठाएको पैसा भनौँ त्यो पैसा बालबच्चामा प्रयोग हुन्छ कि तपाईँको चाहिँ चुनावमा प्रयोग हुन्छ अथवा पार्टीमा प्रयोग हुन्छ त अलग कुरा हो जति अहिले हेरेँ म कि लग्न छन् कि विदेशी म्यान लग्न छन् रवि लामे छाने स्वच्छ उनीबाट नेपाली जनताले ठुलो अपेक्षा गरे थियो उनले नियुक्ति गरेका अहिले उपा उप उप चाहिँ तपाईँको चाहिँ नि प्रतिनिधि सभाको हो उपसभा सबाद। उपसभापति उनी पनि एनजिओसँग संलग्न उनले हालेको गृह मन्त्रालयका उसको के अरे शिक्षा मन्त्रालयको मन्त्री पनि एनजिओसँग संलग्न कस्तो एनजिओ रहेछ भने त्यो एनजिओमा जाहिर खाना चाहिँ क्रिस्चियन भएकै हुनुपर्ने भन्ने विज्ञापन निकाल्नु निकाल्नुहुँदो रहेछ उहाँले तो तो एनजिओले चलाएका स्कुलमा त्यस्तो शर्त रहेछ अर्को तपाईँको चाहिँ श्रम मन्त्रीमा पनि श्रमको तपाईँको म वैदेशिक रोजगारी संस्थाको एजेन्ट हुनुहुँदो रहेछ उहाँ भनेपछि नेपाली जनताले अब के अपेक्षा गर्ने यति ठुलो उयो भन्नुहोस् न मेरै हकमा पनि मन परेको केटो चेठाजु परौ भन्नु मलाई मन परेको थियो रवि लामेले नेपालका समस्या समाधान गर्ने भए प्रचण्डलाई पनि लगेर क्यान्टेन्मेन्टमा थुन्ने भए त्यसपछि बाबुराम र माधव नेपाललाई पनि बालुवाटारको काण्डमा थुन्ने भए सबै त बहादुर आछन् भनेर मैले पनि ठुलो अपेक्षा गरेका थिएँ तर अब त मन परेको जेठाजु पर्न थालो हेर्नुहोस् त उनका उनका पार्टीमा जो जो मान्छेले पद ग्रहण गरे त्यससित स्वार्थ घाँसिँदो रहेछ स्वार्थ गाँसिएका मान्छेले निष्पक्ष काम गर्न सक्छ त र अहिले फेरि हाम्रो देशमा राजनीति जनताको सेवा भनेको चाहिँ के भयो भने पद प्राप्त गर्नु नै महान जनताको सेवा भयो अहिले भन्नुहोस् पाँच सात महिनादेखि हामी नेपालमा पदको बाहेक कुनै कुरोको समाचार तपाईँ देख्नुहुन्न फलानु फलानु भयो फलानु मुख्यमन्त्री दिर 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 भयो फलानु सभामुख भयो फलानु उपसभामुख भयो फलानु मन्त्री भयो त्यो बाहेक छ आठ महिनादेखि हामी कुनै समाचारमा समाचार सुन्छौँ सुन्दौँ नि भनेपछि पद कुनै ए ए भन्ने मान्छेले बी भन्ने मान्छेले पद पाउनु नै समस्याको समाधान हो त छैन केही पनि छैन पार्टी पनि त्यही पदकै लागि लडानी गरेका छन् पत्रिका पनि पदको समाचार भन्दा अब केही पनि भन्दैनन् अब यो पदकै विषयमा कुरा गर्दा नि अब जस्तो धेरै पदहरू त बाँडफाँड भइसक्यो अब जस्तो राष्ट्रपति पद चाहिँ कसको भागमा होला के होला भन्ने त्यो टुङ्गिसकेको छैन र कतिपयले के भनिरहेका छन् भनेदेखि त्यो राष्ट्रपति पदको बाँडफाँडको समयसम्म पुगिसक्दाखेरि चाहिँ अहिलेको जुन सत्ता गठबन्धन हो यो सत्ता गठबन्धन पनि गर्लाम गुरुलुम ढल्छ भनेर मान्छेहरूले भनिरहेका छन् तपाईँलाई त्यस्तो लाग्छ तपाईँको विश्लेषण के छ अब अरू र राष्ट्रपतिको चुनावमा अलिक संवैधानिक व्यवस्था अलिकति फरक छ यो अरू पद जस्तो सभामुख उपसभामुख अरू जुन जुन पद छन् त्यसमा चाहिँ मतलब विभाजनको आधार मत विभाजनको आधारमा सही गरेर पब्लिकले देखिन्छ राष्ट्रपतिको चुनाव चाहिँ गोप्य मतदानबाट जसमा हुइप लाग्दैन hmm. अब भोलि हुइप लाग्दैन भनेपछि त्यो कसले कहाँ भोट हालो भन्ने खुल्दैन अब यो संविधान निर्माताले राष्ट्रपतिका लागि चाहिँ यो हुइप पनि नलाग्ने त्यसमा चाहिँ विभाजनको आधारबाट निर्वाचन पनि नहुने गोप्य मतदानबाट गर्ने किन गरियो मलाई थाहा छैन hmm. संसारको संसदीय व्यवस्था भएका देशमा जहाँ राष्ट्राध्यक्ष राष्ट्रपति छन् त्यो राष्ट्रपति चाहिँ तपाईँको ह्विप लागेर पार्टीकै मान्छे जान्छ अब यहाँ चाहिँ त्योभन्दा बाहिरको ल्याउने मान्छे र अब यिनीहरू हुन पनि मतलब राष्ट्रपतिको चुनावमा यिनीहरूको गठबन्धन ब्रेक हुन पनि सक्छ र एउटा यिनीहरू पदका लोभी हुन् ल एउटा चाहिँ अब एमालेका केही मान्छेहरूको कुरो सुन्दा उनी के भन्छन् भने राष्ट्रपतिको पद गोप्य हो गोप्य निर्वाचनबाट हुन्छ जो निर्वाचन भए पनि निर्वाचित भए पनि हामी चाहिँ यो पद न तँ राष्ट्रपति बसिरहेको छ हाम्रोले जिते पनि बसिरहेको छ अरू कसैको पार्टीले जिते पनि बसिरहेको छ हामी त्यत्तिको कारणले चाहिँ पार्टी छोड्दै सरकार न भन्ने केही मान्छेहरूको दृष्टिकोण देखिन्छ र सायद अब अहिले यी सानातिना पार्टी जुन हिजो सरकारमा आउँदा जुन उत्साह थियो mm -hmm. अब सरकारमा बसेको एक डेढ महिनामै त्यो ग्राफ चाहिँ नेगेटिभ गएको कारणले यी नयाँ पार्टीहरूलाई यिनीहरूले यो सत्तामा लगेर यिनी जो, जो जोगी आए पनि कानै चिरेका रहेछन् त्योभन्दा त हामी ठुला जोगी नै राम्रा हौँ यी साना जोगीलाई किन भोट हाल्छौ यिनीहरूले पनि गर्ने त केही होइन भनेर जनतालाई प्रमाणित गर्नका लागि केही समय जो यी साना पार्टी जो नयाँ नयाँ ठुला ठुल्ठुलो कुरो गर्ने भनेर अपेक्षा बाँडेर आएका मान्छेलाई केही समय सत्तामा राख्न सक्छन् है त्यो राख्न सकेको कारणले राख्ने सम्भावना भएको कारणले यो राष्ट्रपतिको चुनावमा अहिलेको सत्ता गठबन्धनले पराजित भए पनि यिनीहरूले सत्ता छोड्लान् जस्तो मलाई लाग्दैन यी नयाँ दलको आगमन काङ्ग्रेस र एमालेलाई पनि र माओवादीलाई पनि टाउको दुखाइ भएको छ नेपालमा नेता र पार्टीलाई कसैलाई सिद्ध्याइदिनुपर्छ भने सत्तामा लगेर केही समय राखेपछि ती सिद्धिन्छन् त्यसैले यिनीहरूलाई सिद्ध्याउनलाई पनि केही समय चाहिँ यिनीहरूले सल्लैले इसाना पार्टीलाई सिद्ध्याउने खेल अन्तर्गत यो सरकार केही समय चल्न पनि सक्छ तर अब हाम्रो देशको शासन सत्ता हामी नेपालभित्र नेपालको सिमानाभित्र छैन मालिकले कसले कसलाई के भन्छ अब यो सरकार कुन मालिकले बनाएको सरकार हो यो बनाएको र अब आउने राष्ट्रपति कुन मालिकको राष्ट्रपति हुन्छ अर्को मालिकले त्यसलाई मान्छ कि मान्दैन त्यो भएका कारणले अब यो हाम्रो हाम्रो सिमानाभित्र हाम्रो विषयमा बोल्न सक्ने अघिल्लो दिन एकथोक देखिन्छ एकदम चाहिँ मारा मार तपाईँको पानी बाराबार भएका मान्छे अर्को आउँदाखेरि तपाईँको मिज्यू जस्ता भएर बसेका छन् हेर्नुहोस् है अब त्यो भएको कारणले कुनै यसमा चाहिँ तपाईँको प्रक्षेपण गर्न भन्न गाह्रो छ किनभने भन्नुहोस् न आखेर मान्छेले भन्ने त त्यही न हो हिजो हेर्नुहोस् न केपी र प्रचण्डको बिचमा यसरी चाहिँ तपाईँको मिज्यू जस्तो होला भन्ने कसैले कल्पना गरेका थियो एकले अर्कालाई मैले त्यही बाह्रदलीमा पुर्याइदिएँ मैले सब सिद्ध्याइदिएँ भन्थो त्यही बाह्रदलीमा पुगेर अर्को मान्छे भयो भनेपछि हाम्रो देशमा यो भनेर यो भविष्यवाणी गर्न यो यसो हुन्छ भन्न गाह्रो छ जे पनि हुनसक्छ जे पनि नहुनसक्छ त्यसैले अहिले राष्ट्रपतिको चुनाउमा जिते हारे के हुन्छ गाह्रो छ भन्न अहिले अहिले यतापट्टि मिज्यु जस्ता भएका मान्छे उतापट्टि भोलि मिज्यु हुन जान्छन् भनेपछि हाम्रो देशको संसदीय प्रणालीको असफलता चाहिँ के देखियो भने जो जो पार्टी जुन, जो सिद्धा जुन पार्टी mm -hmm. सही सिद्धा सही सिद्धान्त जोसित पनि मिल्न तयार छ केका लागि पदका लागि जुन संसदीय व्यवस्थामा पार्टी भनेको त सिद्धान्तको आधारमा हुन्छ नि सिद्धान्त कसैसित छैन एउटै सिद्धान्तकै छ पदमा पुग्ने अनि राष्ट्र लुट्ने त्यो सिद्धान्तमा यिनीहरू चलेका कारणले यहाँ यो हुन्छ यो हुँदैन हिजो यो पार्टीको यो सिद्धान्त हो सिद्धान्त त कसरी जान्छ कुनै यहाँ चाहिँ कुनै चाहिँ के भने छुवाछुत नभएपछि जम्मैसित जम्मै पारि चल्ने भइसकेपछि त अनि कसको के अनुमान गर्न सकिन्छ र गाह्रो छ अनुमान गर्न हुन्छ आजको लागि कुराकानी गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद तपाईँलाई नमस्कार आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार